फ्यामिलियर भोटिङ मेथड छ, भोटिङ गर्नलाई खास हामीले अहिले स्वस्तिक चिन्ह लगाएर अनि छाप लगाएर अनि फेरि पट्याएर दुनियाँ गरेर गर्नुपर्ने हुन्छ। योभन्दा पछिल्लो चुनाव चाहिँ कस्तो भने टाइम टेकिङ हुनेवाला छ कि, जस्तो एकजना व्यक्तिले गएर चार ठाउँमा भोट लगाउनु पर्छ होइन, एउटा चारवटा मतपत्र पाउँछ उसले। योभन्दा अघि पनि तिनवटा मतपत्र दिएको थियो, एउटा चाहिँ प्रत्यक्षको लागि दुईवटा फरक फरक दिएको थियो, समानुपातिकको लागि चाहिँ यो प्रदेशको र यो उसको सरकारी के अरे हाम्रो केन्द्रको एउटै चुनाव मतपत्र थियो होइन, त्यो चाहिँ एउटैमा दिएको थियो, तर दुईवटा फरक फरक मतपत्र एक मतपत्र दुई भएर दिएको थियो। अब अहिले निर्वाचन आयोगले अब अहिले भनेको अनुसार चाहिँ चारवटा मतपत्र चाहिन्छ, चारवटा मतपत्र एउटामा गयो एउटा भोट लगायो फेरि अर्कोमा गयो अर्को भोट लगायो गर्दाखेरि त्यो एकदमै लेन्थी हुने जस्तो प्रोसेस छ। योभन्दा अघिल्लो चुनाव पनि त्यस्तै भयो, अब कति ठाउँमा 43% मतपत्र भयो होइन, अब त्यो धेरै चाहिँ ऊ भयो नि त। अनि यो चाहिँ एकदमै फेमिलियर स्वस्तिक चिन्ह थाहा ऊ गर्नै परेन, आउनु लगाएछ आउनु हातमा भए आफ्नो हातमा भइहाल्छ, भएन भने त्यसको लागि पनि छ, हामीले हात नहुनेहरूको लागि पनि यो सिस्टम डेभलप गरेका छौँ, खुट्टाको सहायताले भोट गर्न सक्ने, किन हामीले राष्ट्रिय अपाङ्ग सङ्घको महासङ्घको चुनाव गरेका थियौँ, त्यो चुनावमा चाहिँ हामीले 9 प्रकारका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू सबैले चाहिँ दोस्रो चाहिँ सहयोगी बिना नै भोट गर्नुभएको थियो। त्यस्तै अर्को अब यो चाहिँ रेडी भनौँ न इन्स्ट्यान्ट हुन्छ चौक जस्तो, भोट हालिसक्यो काउन्ट भएर बसिरहेको हुन्छ, एउटा बटन थियो निक्लिहाल्छ होइन, अनि एउटा प्रिन्ट निक्लिन्छ सक्यो, झन् प्रिन्ट गर त्यो हामीले रिजल्ट निकाल्नको लागि टाइम कुर्नुपर्ने ए तार बार लाउनु पर्ने भत्काउनु पर्ने केही पर्दैन होइन, यो चाहिँ यो सिधै एउटा बटनले चाहिँ यो तुरुन्तै त्यसले रिजल्ट निकाल्छ, तर त्यो रिजल्ट निकाल्न चाहिँ प्रक्रिया गराएको छौँ, जस्तो जुन ठाउँमा भोट गऱ्यो कसैले चाहिँ नजानेर थिचेर चाहिँ ऊ नहोस् यो काउन्ट निकाल्न नसकोस् भनेर चाहिँ हामीले त्यो बटनलाई चाहिँ भित्रपट्टि सिल लगाएर लगाएका छौँ, र नेपाल सरकारले प्रयोग गर्ने जुन जुन सिलहरू छ त्यो सिललाई सबैलाई, किनभने हामीले चाहिँ यो एउटा कुरो के बुझ्नुपर्छ हामीले भने यो मेसिन हामीले बनाएर अनि यहाँ प्रयोग कसरी गर्न पाइँदो रहेछ भनेर हेरेको होइन, पहिला सुरुमा हाम्रो निर्वाचन प्रक्रियालाई हामीले बुझ्यौँ, त्यो निर्वाचन प्रक्रियालाई सबै मिल्ने गरी कस्तो मेसिन बनाउनु पर्छ भन्ने कुरो चाहिँ हामीले निडहरू एनालाइसिस गऱ्यौँ, त्यो निडको आधारमा चाहिँ हामीले सिस्टम बनाएको छौँ, र नेपाल सरकारले प्रयोग गर्ने कुनै पनि सिललाई पनि चेन्ज गर्नु पर्दैन, सबै सिल पनि लाग्छ यसैमा, यो बन्द गरेर लगिसकेपछि यो खोल्न पनि सक्दैन होइन, सबै त्यस्तो त्यो रूपबाट चाहिँ यो सिस्टम बनाएको छौँ। त्यो जस्तो मेसिन भा भएर चाहिँ सच्याउन मिल्ने कुरो प्रविधान छैछ होइन, जस्तो पेपरमा त एकपल्ट लगाइसकेपछि अझ पट्याउँदा चाँडै पट्याइयो भने अर्को अर्को गएर छुन्छ छोएपछि बदर हुन्छ, अहिले गएको चुनावमा यति धेरै मत बदर भइदिए होइन, त्यो समस्या आफ्नो ठाउँमा छ होइन, र अर्को रह्यो त्यसपछि कस्टको कुरा होइन, अब कस्टको कुरामा चाहिँ के छ भने पेपरको हामीले त अब यो मेसिन किनिसकेपछि एकपल्ट किनेपछि हामीले भन्छौँ 30 वर्ष चाहिँ हाम्रो यसको लाइफ हामी दिन सक्छौँ एउटा होइन, र अब उत्पादनको कुरा चाहिँ यहाँ के छ भने कस्टको ठ्याक्कै कस्टिङको कुरामा चाहिँ अब सुरुवातमा एक दुईवटा मेसिन बनाउँदा अब 100 वटा मेसिन बनाउँदाखेरि चाहिँ कस्ट धेरै ठुलो पर्छ, किनभने हामी झन्झन 10 करोड रुपियाँको हाराहारीको इन्भेस्टमेन्ट आजको डेटसम्म हाम्रो परिसकेको छ है, अब एउटा मेसिनले 10 करोड हो अहिलेको हिसाबमा भन्दाखेरि होइन, तर मासमा प्रडक्सन गर्दै जाँदाखेरि चाहिँ जस्तो नेपाल सरकारले गर्यो भने हामीले के भनिराखेको छ भने हामी एकदमै ट्रान्सपेरेन्ट गराउँछौँ यसलाई, हामी यसमा बिजनेसै गर्न खोजेका छौँ, हामीले के गर्छौँ भने जस्तो नेपाल गभर्मेन्टले गर्छ यदि भनेदेखि नेपाल गभर्मेन्टकै बडीमा चाहिँ अथवा निर्वाचन आयोगभित्रै गएर हामीले के कन्ट्रिब्युट गर्नुपर्छ त्यो कन्ट्रिब्युट गरिदिने प्रडक्सन त्यहीँबाट गर्ने परल कस्टमा प्रडक्सन हुन्छ यो होइन, यो भनेको हिसाबमा चाहिँ हाराहारी 2 लाख जति भनौँ न अब यो अलिक मासमा प्रडक्सन गरियो भनेदेखि अब अहिलेको चाहिँ अब अहिलेको इन्फ्लेसन डलरको यताउता कुराहरू गर्दाखेरि चाहिँ 2 लाखको हाराहारी पुग्छ जस्तो लाग्छ होइन, नत्र त्योभन्दा केही कममा हुँदै जस्तो लाग्छ हामीलाई होइन, त्यति जति खर्च लाग्छ लागि खर्चमा होइन, र एकपल्ट गरिसकेपछि त्यो मेसिनले मल्टिपल जतिबाट चुनाव गर्न सकिन्छ समस्या छैन त्यो है चुनाव गर्नलाई, अब ब्यालेट मतपत्र थाप्दाखेरि त के भने मतपत्रसँग रिलेटेड मतपत्र मात्रै नै ठुलो पैसा पर्दो रहेछ हामीले त्यो पनि हेऱ्यौँ, किनभने मतपत्र मात्रैको पैसा चाहिँ ठुलो हुँदो रहेछ, अब छापन लाग्दाखेरि त परापरा सालको चाहिँ ठुलो मतपत्रलाई अब अहिले आउने चाहिँ चुनावमा कति लाग्छ थाहा छैन, 70-80 रुपियाँ पनि पर्या जस्तो लाग्छ मलाई गएको सालमा त्यो ठुलो मतपत्रलाई एउटालाई त्यो पनि ठुलो कस्टको कस्ट, तर त्योसँग एसोसिएटेड मेटेरियल चाहिँ 32-33 वटा हुँदो रहेछ, वा त्यसमा मसिनदेखि लिएर गएर अरू कुराहरू पठाउने कुराहरू ब्यालट बक्स यी धेरै कुराहरू चाहिँ हुँदाखेरि चाहिँ ठुलो खर्च परे रहेछ त्यसमा होइन, त्यो खर्चभन्दा चाहिँ कम्पेरिटिभली धेरै कम कस्टमा बन्छ यो चाहिँ यो तयार हुन्छ एउटा, अर्को के हो भने अब अहिलेको समय त हामी प्रविधिको जमाना हो नि त, अहिले प्रविधिको जमाना भए भएर चाहिँ हामी के भने यो प्रविधि अल्टिमेटली जानैपर्छ होइन, जो जानैपर्छ त्यो भए भएर चाहिँ हामी सुरुवात किन नगरौँ अहिले गर्न सकिन्छ एउटा, र मेजर भनेको बदर मतको कुरा अहिले कतिवटा ठाउँमा चाहिँ अघि पनि कुरा भयो अब बदर कति ठाउँमा चाहिँ मत सदर र बदरको कारणले गर्दाखेरि चाहिँ ठुलो चाहिँ त्यो भनौँ मान्छेहरू चाहिँ हार्ने मान्छे जित्ने मान्छे हार्ने भइरहेको छ होइन, अब त्यो भनेको त यो त प्रजातन्त्रकै लागि चाहिँ एउटा चाहिँ नराम्रो कुरा हो होइन, त्यसले गर्दाखेरि त्यो कुरो पनि हामीले चाहिँ विचार गर्नुपर्छ, र त्यसको इम्प्याक्टमा हेर्ने हो भने त यसले त कहाँ हो कहाँ राम्रो गर्छ,
अब एकदम क्लियरिटी गराउँछ हैन चुनाव गर्नलाई पनि त्यस्तो गाह्रो केही हुँदैन हैन अब फ्रड कसैले गर्न पाउन्न हैन आनन्दले क्लियरली गर्न पाउँछ मतदान गराउन सजिलो छ यो सबै हिसाबले चाहिँ यसमा घाटा लाग्ने कुरा केही पनि छैन र अल्टिमेटली देशकै सम्पत्ति हो यो है देशकै सम्पत्ति हो र हामीले के भन्छौँ भने हामी अब अहिले त अहिले नै भन्दाखेरि चाहिँ अब चाँडै भने जस्तो हुन्छ तर हामी हाम्रो सोच के हो भने नेपालमा कमसेकम यसलाई प्रयोग गर्न सकियो नेपालमा भनेदेखि चाहिँ यसलाई यो मेसिन चाहिँ हामी विदेशमा हामीहरू जस्तै साना साना देशहरू जति छन् जो अझ डेभलपिङ कन्ट्रीहरू छन् जहाँ चाहिँ हाम्रो नेपालको प्रभुत्व त्यति छैन जस्तो इन्डियाको मेसिन अथवा अमेरिकाको मेसिन चाइनाको मेसिन राख्दैन अर्कोबाट जाँदैन त्यहाँ किनभने त्यो देशको कन्टिनेन्टको प्रभाव पर्छ भन्छ अब देशको प्रभाव पर्छ भन्छन् भनेर राख्दैन हाम्रो जस्तो देशले त कहीँ पनि के गर्न सक्छ त्यस हिसाबले मेरो नेपाल भन्ने मेसिन चाहिँ हामी तयार पार्न सक्यौँ भनेदेखि हामी वर्ल्डमा हामी अन्तमै बाहिर कुरा गरिरहेका छौँ अहिले र त्यो एकदमै राम्रो इम्प्याक्ट हुन्छ र बाहिर हामी एक्सपोर्ट पनि गर्न सक्छौँ यसलाई